बुद्ध धर्म चाहिँ अनि बिस्तारै बिस्तारै अनि युरोप अमेरिका अनि त्यस्तो विकास भएको अनि कन्ट्री त्यसमा अनि फैलाएको छ। त्यो फैलाएर बुद्ध धर्मलाई सुन्ने चिन्तन गर्ने अभ्यास गर्ने अनि कुइराहरू जो छ उनीहरू चाहिँ शिक्षा भएको ज्ञान भएको अनि त्यस्तो अनि ठुल्ठुलोहरू छ। अनि अहिले समयमा बुद्ध धर्म भन्यो भनेदेखि अब वर्ल्डमा भएको वर्ल्डमा फेमस धेरै अनि नाम भएको धेरै ठुलो धर्म त्यस्तो भएको छ। अब त्यसमा चाहिँ अनि हामीले के एउटा थाहा हुनु पर्यो भनेदेखि बुद्ध धर्म राम्रो छ भनेर सहयोग दिने बुद्ध धर्मलाई अनि राम्रो छ भनेर सबैले त्यो राम्रो हो भनेर भन्ने त्योहरू चाहिँ अनि कसरी भएको हो भनेदेखि वैज्ञानिकहरूले बुद्ध धर्मको भित्र भएको त्यो शिक्षालाई धेरै अनि राम्रो देखेर धेरै अनुसन्धान गरेर बुद्ध धर्मको भित्र धेरै कुराहरू राम्रो कुराहरू छ भनेर पोजिटिभको कुरा धेरै छ फाइदा हुनुको कुरा धेरै छ भनेर त्यस्तो भएको हो। त्यसो कारणले अहिले बुद्ध धर्म चाहिँ इन्डियादेखि अनि लिएर अनि वर्ल्डमा अनि बुद्ध धर्म यसो भएको हो भनेर यो चाहिँ अनि बुद्ध धर्मको इतिहास छ हिस्टोरी। अब सेकेन्ड कन्टेन्ट्स त्यो चाहिँ सक्यो दोस्रो चाहिँ सक्यो दोस्रो चाहिँ सक्यो। अब टाइम छैन यति राखौँ। अब तेस्रोमा अब बुद्ध धर्म भने चाहिँ के हो भनेको अनि बारेमा भन्न चाहन्छु। महाविद्वान बौद्धको महाविद्वानहरूले भन्नुहुन्छ बुद्ध धर्ममा तीनटा गुण छ भन्छ र के चाहिँ तीनटा गुण। एकमा बुद्ध धर्म चाहिँ अनि बुद्धबाट आएको एउटा धर्म त्यसको कारणले खुङदान्देपा परम्परा सिद्धान्त भएको एउटा धर्म हो भनेर कुरा एउटा राखेको छ। अब दोस्रो गुणमा के छ भनेदेखि बुद्ध धर्म चाहिँ अनि महापण्डितहरूले धेरै चिन्तन गरेर धेरै अध्ययन गरेर धेरै अनि दिमाग लागेर त्यो कस्तो छ के हो भनेर त्यो गरेर बुद्ध धर्मले के महत्त्वमा एउटा दोष देखेकै छैन दोष नभएको एउटा धर्म हो। सम्बोधा भाषामा के भन्नुहुन्छ भनेदेखि सांगी चम्दिनदेखि छेदी खेचु सुन्दा देबाई खेचु धङ्बो त्यो सांगी सुम्बा इमा खेचु इमा महापण्डित नम्गी ढिमा मेबे रिबे तेरा बाबा इमा भनेर त्यसको मतलब के हो भनेदेखि बुद्ध धर्म चाहिँ राम्रो धर्म हो किनभनेदेखि बुद्धले भनेको धर्म हो भने त्यो कुरा होइन। बुद्ध धर्म बुद्धले भनेको कुरा हो तर त्यो काम लाग्नेको हो यो होइन सत्य राम्रो हो यो होइन त्यसले फाइदा छ कि छैन